श्रीमान यहाँले जसरी राजीनामा गर्नुभयो नि यो राजीनामा यसैगरी राजीनामा होला यसैगरी मेरो चाहिँ सर्वोच्च अदालतबाट मेरो बहिर्गमन होला भनेर सोच्नु भएको थियो तपाईँले मैले राजिनामा गर्नुपर्छ भन्ने त सोचेको थिइनँ तर सर्वोच्च अदालत बचाउनलाई न्यायालय बचाउनलाई न्यायालयको अक्षुणता राख्नलाई मैले जुनसुकै पनि कदम चाल्नुपर्छ भन्ने मैले अठोट गराएको थिएँ त्यो आफ्नो प्लानबाट आफ्नो कार्ययोजनाबाट आफ्नो यो यो आफ्नो सुकर्मबाट र आफूले आफ्ना ज्ञान र सिपहरूलाई तिसभित्र लगाएर आफ्नो अहोरात्र काम गर्नुपर्छ भन्ने मैले सोचेको थिएँ अहोरात्र मैले काम गरेको पनि हो म सम्भवतः प्रधान न्यायाधीश भएपछि सोह्रदेखि अठार घन्टा प्रत्येक दिन काम गरेँ जस्तो मलाई लाग्छ त्यस के हो भने असल काम गर्ने मानिसहरू नै संसारमा कहिलेकाहीँ विस्थापित हुन्छन् अथवा असल उद्देश्यको लागि अहोरात्र खटिरहने मानिसहरू कहिलेकाहीँ अप्रिय पनि हुनसक्छन् असल उद्देश्यको लागि जीवनसर्पण समर्पण गर्ने मान्छेहरू कहिलेकाहीँ एक्सिडेन्ट पनि हुनुहुन्छन् हेर्नुहोस् पदावधि रहँदै गर्दा राजीनामा दिनुपर्ने बाध्यतामा पर्नु हो नि तपाईँ हेर्नुहोस् त राजीनामा दिनुपर्ने दिन आयो त्यो पनि तपाईँलाई पदमुक्त गरिसकेपछि राजीनामा गर्नुभयो तपाईँले त्यो एउटा कुरा के हो भने मलाई पदमुक्त गरिएको भनिएको पत्र जो गैर संवैधानिक गैर कानुनी र न्यायिक मूल्य मान्यता विपरीत थियो त्यो पत्रलाई आज मैले देखेँ थाहा पाएँ आजैका मितिबाट त्यो पत्र बदर गरिदिएँ त्यो पत्र लेख्ने व्यक्तिलाई समेत कारवाही गर्नु भनेर मैले चाहिँ नि त्यो चाहिँ नि न्याय सभामा लेखेर पठाइदिएँ तपाईँ अदालत जानुभयो आज आज गएन अदालत जान सक्नु भएन तपाईँ कायम मुकायम प्रधान न्यायाधीश अर्कै हुनुभयो मलाई लाग्छ अदालतबाट राम्रो विदाई पाउने अदालतका सेवाग्राहीहरूबाट जो साजिसभित्र छैनन् ले मलाई राम्रो विदाई गर्छन् भन्ने मलाई थाहा छ सम्भवत धेरै वर्षपछि मलाई बारले पनि अहिले खबर खबर खुँ, गरेछ छ होइन उहाँको लागि हामी त एउटा केही त कार्यक्रम के गर्नुपर्छ भन्ने लागेको छ तर तर कायम मुकायम प्रधान न्यायाधीश दिपक राज जोशीले त रातारातै अथवा तपाईँलाई चाहिँ नि थापत्तै नदिई उहाँले चाहिँ नि कार्य सम्हाल्नुभयो अ एउटा कुरा के हो भने जानी या नजानी कुनै मान्छे कुनै साजिसमा पस्छ र फस्छ भने त्यसको परिणाम पनि सुखद हुन सक्दैन तपाईँ हेर्दै जानुहोला म उहाँलाई शुभकामना दिन चाहन्छु शुभेच्छा छर्न चाहन्छु र जु जुडिसियरीको इतिश्री वृद्धि होस् भन्ने का, का कामना गर्न चाहन्छु मैले लिएका मैले बनाएका योजनाहरू साथ हिँड्न सक्नुहुन्छ सक्नुहोस् भन्ने कामना पनि दिन चाहन्छु तर जुडिसियरी भनेको यो ट्रेड युनियन थिएन ट्रेड युनियनमा हडताल हुन्छ बहिष्कार हुन्छ तालाबन्दी गरिन्छ न्यायाधीश भनेको त धेरै माथिल्लो भन्छ इतिहासले भन्ने छ संसारले चिन्ने छ जो जो न्यायाधीशहरूले सेवाग्राहीलाई सेवा नगरिकन हडताल गरेर बसे इजलास नगरीकन बसे त्यसको मूल्याङ्कन अहिले हुँदैन अहिले त ठुलै जमात छ ठुलै साजिस गर्ने शक्ति छ त्यसको आधारमा हाँस्नु आएको होला तर त्यो काम नै गलत हो भनेर इतिहासले प्रमाणित गरिदिन्छ तर तपाईँलाई तपाईँकै कलिकहरूले पनि त साथ दिनु भएन नि इजलास बहिष्कार गर्नुभयो विधामा बस्नुभयो तपाईँलाई त कतैबाट पनि साथ भएन अदालतभित्र पनि मैले भने नि मैले जोस म असाध्यै साथीहरूलाई सबैलाई विश्वासमा लिएर हिँड्ने मान्छे तर साथीहरूले तपाईँलाई विश्वास गरेनन् नि मैले त्यो कुरा त अनुभव गरेँ नि एउटा कुराको सुनवाई भइरहेछ अनि अर्को एउटा उत्पट उद्भट कुरा ल्याएर चाहिँ इजलासमा सुनाइदिएछ अनि सुनाम छ त्यसलाई कारवाही गर्नलाई होइन होइन मेरो चाहिँ त्यो निवेदन फिर्ता पाऊँ भनेर आफूले फिर्ता लिन्छ यस्तो गहिरी जिम्मेवारी इमेच्योर काम चाहिँ नि न्यायाधीशबाट हुन सक्थेन आजको दिनमा पोलिटिकल पार्टीहरू प्रधानमन्त्री स्वयं तपाईँका कलिक र अरू बाँकी केही यी सबै तपाईँको खिलाफमा भए तपाईँ त एक्लो भन्नुभयो म एक्लो छैन यस तपाईँले गल्ती केही गर्नुभयो no. कि रियलाइज हुन्छ कि हुँदैन हन्ड्रेड पर्सेन्ट मैले गल्ती गरेको छैन मेरा सेवाग्राहीसित सोध्नुहोस् कस्तो जस्टिस डेलिभरी गर्थ्यो गोपाल बराजुलीले कसरी मुद्दा फैसला गर्थ्यो दुइटालाई चित्त बुझाउँछ कि बुझाउँदैन कुन ढङ्गबाट कसरी कुन जाँगरसित जस्टिस डेलिभरी गरेर देखाउँथ्यो तर अरू सबै स्टेक होल्डरहरू त तपाईँदेखि बेखुसी रहे नि त फेरि मलाई त्यस्तो त लाग्दैन केही मानिसहरू त्यसको लागे त्यसको पछाडि एउटा अदृश्य शक्ति लाग्यो जसले मेरा सबै सुधारका योजनाहरूलाई देख्न चाहेन यो मान्छेले चाहे यो, यो सबै देखायो भने त हामी त हाम्रो त इतिहासमा नाम रहँदैन यस्तो किसिमको दाहा गर्नेहरू यस किसिमको मेरो आ, सफल कार्यकाल र मैले गरेका योजनाहरू मेरा सुधारका योजनाहरू जुडिसियरीको सुधारका योजनाहरूसित अलिकति डाह गर्नेहरूको केही जमात चाहिँ त्यहाँ लाग्यो तपाईँलाई म भनौँ अहिले जुडिसियरीले घरमा बसेर फिरा दर्ता गर्ने व्यवस्था गरेको छ अहिले तपाईँको मोबाइलको यसबाट जुडिसियरीका सबै एक्टिभिटिज हेर्न पाउनुहुन्छ अहिले तपाईँ कुनै कानुन व्यवसायले सिङ्गो बारले के मेरो विरोध गर्यो बारले यत्रो ठुलो कोअपरेसन गर्यो मलाई कि यस्तो गैर कानुनी काम गर्नेहरूका विरुद्ध पटक पटक वक्तव्य दियो तर के हो भने त्योभन्दा ठुलो के भने यहाँ सत्य होइन झुटो स्थापित गर्न चाहने शक्तिहरूको निकै ठुलो बोलाउँछ सुशीला कार्कीको बहिर्गमन महाअभियोगको आसपासमा जसरी भएर तपाईँको इन्ट्री जसरी भयो नि सर्वोच्च अदालतमा बहिर्गमन पनि करिब करिब त्यही रूपमा भयो रातारात माला लगाएर तपाईँ सर्वोच्च अदालत जसरी आउनुभयो बहिर्गमन पनि अप्रत्याशित राजीनामा आउनु पर्यो यी धेरै दबावका बिचमा होइन यसलाई यसरी लिउँ संवैधानिक रिक्तता त हुन सक्दैन कसले कहाँ कस्तो माला लायो म मा भन्न सक्दिनँ <laughs> त्यसको कारण र अहिलेको कारणको को, को बिचमा कस्तो भिन्नता छ त्यो हेर्न जरुरत छ मैले कुनै झगडियालाई कोचमा राखेर यहाँ भेटेर कुराकानी गरिनँ कसैबाट प्रभावित भइनँ र एउटा शुद्ध मनले न्याय न्याय निसाब गरिरहेको अवस्थामा जे परिवेश परिवेशमा मैले त्यो पद भाल ग्रा, पद ग्रहण गर्नुपऱ्यो त्यो संवैधानिक रिक्तता हुनुलाई गरेको थिएँ तर तपाईँले सम... के मैले आफैले माला ल्याएर मैले लगाएँ होला एउटा म तर तपाईँ प्रधान न्यायाधीशको रूपमा चाहिँ शपथ लिएर कार्यभार सम्हालिराख्दाखेरि मेरो राजीनामा दिने अवस्था चाहिँ यस्तो क्लाइमेक्समा आएर रा, युरोपमा राजिनामा दिनुपर्ला अथवा युरोपमा चाहिँ म मेरो पद सकिएला पदमुक्त हुनुपर्ला अथवा का अवका, अवकाश हुँला भनेर चाहिँ सायद सोच्नु भएको थिएन होला है त्यो ठिकै भन्नुभयो तपाईँले एउटा ठिकै कुरा हो यसलाई एक प्रकारको जुडिसियल कु भने पनि हुन्छ र यसभित्रको साजि षड्यन्त्र र शक्तिको बाहुल्यता छ भन्ने बुझ्नुहोस् कुनै एउटा अनुत्तरदायी व्यक्ति कुनै एउटा अनुत्तरदायी मिडिया जो सिक्दा शक्ति र साधन छ बनाइएको छ थुपारिएको छ व्यवस्थित गरिएको छ तिनी सबैको दुरुपयोग म माथि भएको मैले थाहा पाएको छु अब राजिनामा दिएसँगै त सकियो हो। होइन त राजिनामा दिएपछि मेरो भूमिका छ नि त मेरो भूमिका भनेको न्यायालयलाई न्यायालयले चाहँदा न्याय व्यवस्थाको लागि मेरो ज्ञान मेरो सिप मेरो अनुभव कसैले सेयर गर्न चाह्यो भने सेयर गर्न सक्छु समाजमा आफू एउटा उदाहरणीय भएर बस्ने कसरी भन्ने कुरालाई देखाउन चाहन्छु तर तपाईँहरू बिचको अब प्रधान न्यायाधीश न्यायाधीश अथवा जति पनि त्यो बिचमा गुट उपगुट त्यहीँभित्र झगडा राजनीति बहिष्कार स्वीकार जे जे भयो नि सर्वोच्च अदालतभित्र यसले गर्दाखेरि त अदालतप्रतिको आशा विश्वास र भरोसा त जनताको त घटेको छ अहिलेको यो अवस्था त हो नि होइन र त्यसको मापदण्ड कसरी घटाएको छ भनेर हेर्ने होइन को को पात्रले कस्तो कस्तो भूमिका निभाषछ भनेर तपाईँले हेर्नु भने त्यो छल्लाङ्ग देख्नुहुन्छ अब आजको दिनमा कहीँ ट्रेड युनियन हो सर्वोच्च भनेको यसले ट्रेड युनियनको जस्तो चाहिँ चाहिने डिमान्ड गर्ने माग गर्ने तैँले यसो गरेदेखि काम गर्छु नत्र गरिदिन्न यस्तो भने छ न्यायाधीश भनेको त उच्च मनस्थितिको संविधानको व्याख्या गर्ने कानुनको व्याख्या गर्ने संविधानद्वारा परिचालित हुने शक्ति हो त्यो शक्ति नैले न आफ्नो महत्त्व बुझेन र ट्रेड युनियन जस्तो गरेर त्यो कसैको पछाडिबाट त्यो त्यो महत्त्व चाहिँ त्यो महत्त्व चाहिँ तपाईँले पनि नबुझेको जस्तो आफूलाई फिल हुँदैन मलाई के लाग्यो भने कसैको पात्रत्व बनेर त्यो काममा सरी भए न्यायाधीशहरू अब अन्तिममा मलाई बताइदिनुहोस् त अहिले पनि न्यायालयभित्रको समस्या के छ र यसको समाधान के हो र जनताको विश्वास न्यायालयप्रति कसरी बढाउने शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गर्दै प्रजातन्त्र जोगाउनको लागि स्वतन्त्र न्यायपालिका व्यावसायिक न्यायपालिका हुनुपर्छ भन्ने कुरालाई आत्मसात गर्दै न्यायपालिकालाई भरोसा योग्य कसरी बनाउन सकिन्छ अन्तिम प्रश्न न्यायपालिका पद्धति प्रणालीबाट सञ्चालित भयो भने पद्धति प्रणालीको विकास गर्नतिर लाग्यो भने पद्धति प्रणाली नै सबभन्दा ठुलो हो संविधान कानुन बमोजिम चल्न सक्यो भने सबैले त्यो कुराको महसुस गर्न सक्यो भने न्यायालय मात्र होइन कि त्योभन्दा बाहिरका स्टेक होल्डरहरूले हो पनि न्यायालयको सम्मान गर्न सके भने न्यायालयलाई जथाभावी हिरो छ नछाप्ने जथाभावी नबोल्ने उचित कुराको उचित तरिकाले लेख्ने यस्तो किसिमको परिपाटी भयो भने अनुचित ढङ्गबाट अतिरञ्जनकारी ढङ्गबाट कसैप्रति लक्षित गरेर कसैको उद्देश्य हासिल गर्नको लागि एउटा निश्चित लक्ष्यका साथ त्यो एउटा भन्नु विकृतिका विकृतिपूर्ण जुन चाहिँ नि अहिले आइरहेको छ त्यस्तो कुरालाई निराकरण गर्न सक्यो भने न्यायालयको स्वतन्त्रता बच्छ अहिले न्यायालयको स्वतन्त्रता भनेको पहिला पहिला के भन्नु भने भने ठुलाबडाहरूको अथवा हैकम हुनेहरूको भन्थे अहिले त्योभन्दा डेन्जर चाहिँ मैले देखाएको छु केही निहित ब्ल्याकमेलिङ गर्ने मिडियाहरू हाबी भएको छन् त्यसले न्याय प्रभावित गरेको छ चान। त्यो चाहिँ नि त्यो त्यससित जुझ्ने मेरो शक्तिलाई क्षयकरण गऱ्यो भनेदेखि आफ्नो चाहिँ नि उद्देश्य पुरा हुन्छ भनेर लागेको कम्पनीहरू मात्रै अहिले घातक हो न्यायालयको विकासमा र यसको चाहिँ नि न्यायालयको शुद्धिकरणमा श्रीमान समय दिनुभयो धेरै धेरै धन्यवाद छ धन्यवाद उहाँ हुनुहुन्थ्यो सर्वोच्च अदालतका निवर्तमान प्रधान न्यायाधीश गोपाल पराजुली हामीसँग कुरा गर्दै